यहाँ डक्सुमोमा काम गरिरहेको छु एज ओके सो डक्सुमोमा एज अ डेटा साइन्टिस्ट काम गरिरहेको छु अनि यहाँनिर चाहिँ डेटा साइन्टिस्ट भनेपछि नट सफ्ट के अरे अब हुन्छ नि एमएल मोडल्सहरू मात्र बनाउने त्यसमा मात्र काम हुँदैन कि अब कहिले चाहिँ सफ्टवेयर इन्जिनियरिङको काम पनि हुन्छ कहिले एमएलको कामहरू पनि गरिराख्नु पर्ने हुन्छ कहिले प्रडक्ट डेभलपमेन्टमा पनि स्विच भइराख्नु पर्ने हुन्छ सो इट्स अ कम्बिनेसन अफ डिफ्रेन्ट फिल्ड्स लाइक यु विल गेट चान्स टु लर्न डिफ्रेन्ट टेक्नोलोजिज अनि सिन्स अब डक्सुमोको बारेमा त हिजो आई थिङ्क विक्रम दाइले इन्ट्रोडक्सन दिनै सक्नुभयो सो म अलिकति फेरि इन्ट्रोडक्सन पनि दिन्छु डक्सुमोको बारेमा इफ एनीबडी मिस्ड इट यस्टरडे okay, so talking about Docsumo, it's a like IDP platform, like so let's say intelligent document processing भनिन्छ or you can also say it's as a document AI platform. यहाँनिर हामीले गर्ने काम भनेको चाहिँ कुनै पनि डकुमेन्ट्स आयो भने अब त्यो डकुमेन्ट्सबाट इन्फर्मेसन एक्सट्र्याक्सनको कामहरू चाहिँ गरिन्छ कि लेट्स से अब तपाईँ चाहिँ कुनै एउटा लेन्डिङ कम्पनी हुनुहुन्छ अरे अनि तपाईँलाई चाहिँ तपाईँको डकुमेन्ट्सबाट एक्सट्र्याक्ट गर्नु पऱ्यो इन्फर्मेसन भन्नाले ब्याङ्क स्टेटमेन्ट दिनुभयो अर नेपालको केसमा केवाइसी फर्म नागरिकता दिनुभयो भने त्यो इन्फर्मेसन्सहरू एक्सट्र्याक्सन गर्ने पार्ट चाहिँ हुन्छ नि त्यो डक्सुमोले प्रोभाइड गर्छ अब यो इन्फर्मेसन एक्सट्र्याक्सन अब हामीले डकुमेन्टबाट गरिरहेछ तर एक्सट्र्याक्सन गर्ने तरिका पनि बेग्लै बेग्लै नै हुन्छ जस्तै अब कुनै डकुमेन्ट्समा अब की भ्यालु पेयर्स हुन्छ जस्तै नाम नेम अनि फलोड बाई पर्सनको नाम अनि कुनै कुनै डकुमेन्ट्समा चाहिँ टेबुलर इन्फर्मेसन हुन्छ सपोज अब आफ्नो एसएलसीको मार्कसिट एकचोटि याद गर्नुहुन्छ भने त्यति बेला कुन सब्जेक्टमा कति मार्क्स फुल मार्क्स अप्टेन मार्क्स कति आएको थियो भने त्यो चाहिँ एउटा टेबुलर रिप्रेजेन्टेसन हुन्छ नि त त्यो एक्सट्र्याक्सन गर्ने पार्ट भयो अनि त्यो बाहेक अब की भ्यालु पेयर चेक बक्सेसहरू हुन्छ त्यो एक्स्ट्रा गर्ने काम सो इट्स अ हामीले चाहिँ मेनली 3टा थोक एक्स्ट्रा गर्छौँ द्याट इज की भ्यालु पेयर टेबल र चेक बक्सेस सो यो चाहिँ डिफ्रेन्ट डकुमेन्ट्समा हुनसक्छ अनि अब यो एक्सट्र्याक्सन गर्ने मेथोडोलोजिज अर टेक्निक्स कुड बी अ रुल बेस्ड अप्रोच पनि हुनसक्छ कुनै कुनै डकुमेन्ट्समा कुनैमा एमएल बेस्ड अप्रोच पनि युज गरिरहेको हुन्छौँ कुनैमा अब हामीले डिप लर्निङको नयाँ नयाँ टेक्नोलोजीहरू पनि युज पनि गरिरहेको हुन्छौँ साथै रिसर्च पनि गरिरहन्छौँ सो रिसर्च गर्नुको कारण चाहिँ अब कुनै टेक्नोलोजिज आयो नयाँ त्यसको लिमिटेसन के छ त पहिलाको एउटा त्यही टेक्नोलोजीको प्रिभियस भर्जन र नयाँ भर्जनको लिमिटेसन्स के छ कम्पेरिजन्स गर्दाखेरि कुनले चाहिँ राम्रोसँग रिजल्ट्स दिइरहेछ नयाँ नयाँ फिल्ड्स हो नयाँ तपाईँको मसिन लर्निङ मोडल्सले चाहिँ अब कुन कुनै फिल्ड्समा राम्रोसँग एक्सट्र्याक्सन दिइरहेको हुन्छ त्यो एनालाइसिसहरू गर्ने काम यो प्रायः सबै कामहरू चाहिँ डक्सुमोमा गरिन्छ सो इनकेस अब फर्स्टमा चाहिँ यो सेसन स्टार्ट गर्नुभन्दा अगाडि अब डक्सुमोको बारेमा अब केही सेसन्स लाइक क्वेसनहरू छ भने हिजो कसैले छोडिदिनु भएको थियो भने एकचोटि गर्नुहोस् अनि त्यसपछि हामी अगाडिको सेसनमा लाग्नेछौँ okay then I'll take this as no company okay एकजनाले क्वेसन गर्नुभएको छ वाट्स अबाउट डक्सुमो कम्पनी एज इन डक्सुमो कम्पनी चाहिँ के हो भन्दा मैले भने नि अघि भन्दै नै हजुरले डकुमेन्ट एक्सट्र्याक्सनको काम चाहिँ गरिन्छ जेनरली भन्नु पर्दाखेरि अब सर्ट डिस्क्रिप्सन दिन्छु जस्तै लाइक इट्स अ प्रोडक्ट बेस्ड कम्पनी सास कम्पनी हो है सो उहाँहरूको चाहिँ सो सास चाहिँ हजुरको जस्तै डकुमेन्ट्सहरूबाट चाहिँ टेक्स्टहरू एक्सट्र्याक्ट गर्ने जस्तै इन्भोइसेसहरू छ भन्ने होइन सो बिलिङ्सहरू जस्तै एज अ टेक कम्पनी लाइक अब लाइक एज अ कुनै पनि कम्पनी यु माइट ह्याभ हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ इन्भोइसेसहरू अनि सबैको इन्भोइस लाइक एउटा मात्र नभएर प्रत्येक कम्पनीहरूले पठाउने इन्भोइस फरक फरक हुनसक्छ सो त्यो सबैलाई चाहिँ डेटाहरू ट्रेन गरेर चाहिँ उहाँहरूको स्यास प्रडक्टमा चाहिँ राख्यो भने चाहिँ हामीलाई चाहिएको डकुमेन्ट्सको इन्फर्मेसनहरू चाहिँ निकाल्न सकिन्छ ताकि हामी त्यसलाई चाहिँ डिजिटल स्टोर गर्न सकियोस् अथवा जता पनि स्टोर गर्नलाई चाहिँ हामीले डकुमेन्ट्सहरू चाहिँ त्यहाँदेखि चाहिँ निकाल्न सकिन्छ है त मैले बुझेअनुसार चाहिँ यही हो आशिष डु यु हेभ एनिथिङ टु एड yeah so yes he's correct so Docsumo is a SaaS company सफ्टवेयर एज अ सर्भिस सो हामीले चाहिँ सफ्टवेयर एज अ सर्भिस मतलब हामीले आफ्नो सर्भिस चाहिँ बेच्ने हो क्या लाइक एउटा क्लाइन्ट आयो उसको लागि नयाँ सर्भिसेस लाइक नयाँ एउटा कुनै प्रोजेक्ट्स बनाउँदैनौँ कि हामीले आफ्नो एक्जिस्टिङ प्लेटफर्ममा सर्भिसेसहरू थप्दै गइरहन्छौँ जुन चाहिँ एउटा क्लाइन्टले होइन कि लाइक मल्टिपल क्लाइन्ट्सले युज गर्न सकोस् इट्स रादर प्रडक्ट बेस्ड भन्दा नि सफ्टवेयर बेस्ड कम्पनी हो सो या
हाम्रो मेन कोड बेस भनेको चाहिँ ब्याक एन्डको सबै पाइथनै छ अनि फ्रन्ट एन्डमा रिएक्टहरू युज हुन्छ। एन्ड टकिङ अबाउट कम्पनी होइन, अब सफ्टवेयर स्यास कम्पनी हो, तर यसको मेन क्लाइन्ट चाहिँ B2B भन्नाले अर्थात् बिजनेसेसहरू हुन्छ। हजुरको डाइरेक्ट कन्ज्युमर्स लाइक लेट्स चाहिँ अब भोलि हजुरलाई सम वान इन्डिभिजुअल्सलाई चाहिँ अब 10वटा डकुमेन्ट्सबाट इन्फर्मेसन एक्सट्र्याक्सन गर्नु पऱ्यो भने चाहिँ इन्डिभिजुअल्सलाई चाहिँ हामीले सर्भिस प्रोभाइड गर्दैन। ठुल्ठुलो अर्गनाइजेसन्स, ब्याङ्क्स, लाइक लेन्डिङ कम्पनीज, इन्सुरेन्स कम्पनीज, जुन चाहिँ बिजनेसेसहरू हुन्छ उनीहरूलाई मात्र सर्भिसेस प्रोभाइड गरिरहन्छ डक्सुमोले चाहिँ। Okay. Like, do you have other queries? Every software company needs it. ओके, या भयो भने राम्रो नै हुन्छ हजुर। हेर्नुहोस्, लाइक सफ्टवेयर कम्पनी स्यास, ओके, सो सफ्टवेयर कम्पनीलाई नै डेटा साइन्टिस्ट चाहिन्छ चाहिँदैन भनेको चाहिँ कम्पनीको रिक्वायरमेन्ट्स हिसाबले पनि हुन्छ। अब कति कम्पनीजहरू चाहिँ डाइरेक्ट प्रडक्ट मात्र बनाउने, उहाँहरूले चाहिँ के अरे कुनै अब हुन्छ नि डेटाहरू सम्बन्धी धेरै म्यानिपुलेसन्सहरू गर्नु परेको छैन, लाइक उहाँहरूले कुनै एउटा सिस्टम बनाउनु परेन जसमा चाहिँ कुनै एमएलको इम्प्लिमेन्टेसन छैन भने खासै उहाँहरूलाई डेटा साइन्टिस्ट नचाहिन नि सक्छ। बट त्यो कम्पनी जहाँनिर चाहिँ मोस्टली सबै एप्लिकेसन्स डेटा साइन्सको एमएलको मात्र छ भने चाहिँ रिलेटिभली त्यहाँनिर भएको वर्कफोर्स चाहिँ म्याक्सिमम् डेटा साइन्टिस्ट, एमएल इन्जिनियर, अरू लाइक इभन हजुर पाइथन डेभलपर हो भने चाहिँ सम सर्ट्स अफ नलेज इन डेटा साइन्स चाहिँ खोजि नै रहन्छ। सो लेट्स चाहिँ भोलि डक्समोमा हजुरहरू चाहिँ अब आउन चाहनुहुन्छ भने इट्स नट द्याट अब पाइथन डेभलपर हुनुहुन्छ भने पाइथन मात्रै सिक्ने होइन, अब इनकेस अब त्यो हुन्छ नि डेटा साइन्सको अलिकति कन्सेप्ट आएको छ भने चाहिँ इट विल बी भेरी ग्रेट फर यु। ओके आयुष, या विल स्टार्ट द सेसन्स नाउ। ओके, सो लेट मी नो when my screen is visible. कसैले कमेन्ट्स गरिदिनु नि हुन्छ है। ओके, सो दिपेश, सो फ्रेमवर्कै सुरुमै फोकस गर्नुभन्दा पनि अब आई वुड से लाइक स्टार्टिङ हो भने चाहिँ जेनरल अन्डरस्ट्यान्डिङ ओभरअल फिल्ड्सको चाहिँ भयो भने, अनि इफ यु डु सम प्रोजेक्ट्स इन एआइएमएल, इट्स बेसिक आइडिया इज हजुरहरूले चाहिँ कुनै आइडिया लाइक प्रोजेक्ट्समा काम गर्नु पऱ्यो, अनि त्यो प्रोजेक्ट्स गरेको इम्प्लिकेसन्स के छ, त्यो प्रोजेक्ट्सको युजेस कहाँ कहाँ हुनसक्छ, अनि त्यो प्रोजेक्ट्सको लिमिटेसन्स कहाँनिर थियो। नट जस्ट एमएलको एउटा प्रोजेक्ट गर्नुभयो, बट इन अ सेन्स हजुरलाई एन्ड टु एन्ड वर्क फ्लो थाहा भयो भने चाहिँ द्याट वुड बी भेरी ग्रेट आई वुड से। लाइक लेट्स चाहिँ हजुरले एउटा कुनै बेसिक प्रोजेक्ट गर्नुभयो भने पनि त्यो पुग्छ, तर त्यो प्रोजेक्ट्सको चाहिँ एन्ड टु एन्ड वर्क फ्लो हजुरलाई थाहा हुनु पऱ्यो। इट्स नट द्याट लेटेस्ट एमएल मोडल्सहरू युज गर्ने, लाइक लेटेस्ट डिप लर्निङ टेक्नोलोजी युज गरेर मात्र प्रोजेक्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ, अनि अरूलाई अरू प्रोजेक्ट्सहरू सिम्पल एमएल मोडल पहिला नै युज भएको त्यो चाहिँ नराम्रो हुन्छ भन्ने चाहिँ कन्सेप्सन त्यस्तो हुँदैन, इफ यु हेभ गुड आइडिया अबाउट द टपिक। ओके, सो लेट्स गेट स्टार्टेड है। फर्स्ट आई थिङ्क हिजो विक्रम दाईले आई थिङ्क जेनरल इन्ट्रोडक्सन दिनुभएको थियो होला डेटा साइन्स एन्ड कम्पनीको बारेमा, एन्ड आई थिङ्क हि मिस सम टपिक्स। ओके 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 प्रभात, हुन्छ। जस्तै अब कुनै एउटा प्रोजेक्ट्स भनौँ न त, अब बेसिक प्रोजेक्ट्सहरू चाहिँ अब सुरुमा अब जानुभयो भने चाहिँ बेसिक प्रोजेक्ट्स इन एमएल भन्यो भने चाहिँ एउटा बस्टन हाउसिङ प्राइसिङको प्रोजेक्ट छ है। आशिषको इन्टरनेट चाहिँ थोरै समस्या भएर एकछिन है त, लेट्स वेट हिम ल, आई विल गेट
I suspect. ओके एकैछिन आशिषलाई वेट गर्नु है मेबी उहाँको चाहिँ इन्टरनेट ल्याग भयो जस्तो छ मलाई त्यस्तो लाग्यो त्यति बेरसम्म हामीले केही हजुरसँग क्युएनएहरू छ भने चाहिँ ड्रप गर्दै गर्नुहोस् होइन अनि आशिष चाहिँ यसलाई एन्डमा चाहिँ हजुर लेख्नुहुन्छ ल यो उहाँ चाहिँ रिकमेन्ड हुँदै हुनुहुन्छ ल आशिष हजुरको अडियो आएको छैन ल ठिकै हजुरलाई अनम्युट गर्नु न के ए ओके सरी सरी म्युटमा एभ्रिवान हुनुहुँदैछ इन्टरनेट इट्स ओके अफिसमा है लाइक आइएम नट स्योर म कति बेला कट अफ भयो त्यहाँनिर एकजनाले त्यो इन्ड टु इन्ड वर्कफ्लो सोध्दै हुन्थ्यो अनि म त्यहाँनिर एक्सप्लेन गरिदिँदै थिएँ हजुर त्यति प्रोजेक्टको कुरा गर्दै है हुनुहुन्थ्यो हजुर प्रोजेक्टको कुरा गर्दै हुनुहुन्छ हजुर इन्टरनेटमा सर्च गर्दाखेरि चाहिँ यो प्रोजेक्ट छ भन्दै हुनुहुन्थ्यो ए ओके या ओके म त्यो टपिक्सलाई फेरि एकचोटि कन्टिन्यू गरिदिन्छु ल अनि म अरू क्वेसन्सहरू पनि यहाँ गर्दै जान्छु ओके सो एमएल प्रोजेक्ट्सको चाहिँ एन्ड टु एन्ड वर्क भन्नाले चाहिँ मैले भनेको थिएँ अघि बस्टन हाउसिङ प्राइसिङ चाहिँ अब तपाईँहरूले मोस्टली भेट्नुहुन्छ होला कुनै डेटा साइन्स प्रोजेक्ट र एमएल प्रोजेक्ट्स इन्टरनेटमा सो अब त्यो प्रोजेक्ट्स चाहिँ मोस्टली इन्टरनेटमा कस्तो हुन्छ त भन्दाखेरि उनीहरूले डेटा लोड गर्छ लाइक सम प्रि प्रोसेसिङ गर्यो मोडल बनायो अनि त्यसलाई अप्टिमाइज गरे हुन्छ अलिअलि अनि रिजल्ट्स पब्लिस गरे हुन्छ तर एन्ड टु एन्ड वर्कफ्लो त्यतिमै सकिँदैन क्या इफ यु आर मसिन लर्निङ इन्जिनियर भोलि त्यो कोडलाई अप्टिमाइज गर्ने पार्ट हजुरहरूको हुन्छ जस्तै उनीहरूले त्यो सिम्पल कर्ड्स चाहिँ जस्ट लाइनर्सहरूमा लेखेको छ भने अब त्यसलाई फङ्सन्स बनाउनेदेखि लिएर त्यसलाई अझै एडभान्सतिर जानुहुन्छ भने त्यसलाई क्लासेसमा इनहेरिटेन्सको कन्सेप्ट लाएर मोडल्स बनाउन सकिन्छ लाइक रिप्रेजेन्टेसन अफ कोड इन टर्म्स अफ सफ्टवेयर इन्जिनियरिङ त्यसरी भयो एउटा पार्टमा अब त्यो मोडल्स बनाइसकेपछि अप्टिमाइजेसन गर्नु पऱ्यो त्यो पार्ट चाहिँ अब नेक्स्ट स्टेजमा आयो अनि थर्ड स्टेजमा चाहिँ त्यो मोडल बनाउनु भयो अनि डिप्लोय गर्नुहुन्छ नि त अब त्यो डिप्लोय गर्नलाई पनि समहाउ इन अ सेन्स डेभअप्सको कन्सेप्ट चाहियो इट्स नट द्याट अब हजुरले सुरुमै काम गर्दाखेरि चाहिँ त्यो एन्ड टु एन्ड सबै थाहा हुनु पऱ्यो भन्न खोजे होइन कि बट प्रोजेक्ट्स इनिसिएट गरेदेखि लिएर डिप्लोइमेन्टसम्मको एउटा नलेज भयो भने चाहिँ त्यसलाई तपाईँहरूलाई चाहिँ त्यो इन्डस्ट्रीकोमा कसरी काम गर्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ कि अनि वान्स यु जोइन एनी कम्पनी तपाईँहरूलाई त्यो प्रोसेस चाहिँ धेरै नै फ्यामिल्यारिटी हुन्छ त्यो चाहिँ एउटा एन्ड टु एन्ड वर्कफ्लो हुन्छ where will there be any further classes made after 5 days workshop so
After we have not decided if we will continue any other classes after this one, but if we say that you require more insights on different topics or like how the things are being made in the real world, I think we can focus on this one. I haven't learned fundamentals of Python. If I want to kickstart my career, I would say like please Pythonहरू पढ्नुहोस् होइन अनि बेसिक कन्सेप्ट्सहरू जान्नुहोस्. It's not that if you are joining as an intern, someone would want you to have greater insights on each and every topic. है अब फन्डामेन्टल्स थाहा छ र त्यो प्रोजेक्ट चाहिँ किन गरेको भन्ने कुरा जस्टिफाई गर्न सक्नुभयो भने चाहिँ इट वुड बी मेनली टु मच हेल्पफुल फर यु. You let me in if I just go back and compare. I think someone will let you in Boston projects I missed yesterday class. Mm. Okay, I use like please I'll just answer some questionnaires and then start because like my topics is not too much and like I want you guys to have general understanding of the topics. Start learning math before beginning the machine learning concentrate as studying machine learning engineer. Yeah, so math would play a great role for you if in your ML career because तिमीले अब भोलि मसिन लर्निङ मोडल्सहरू चाहिँ बनाउने भनेको चाहिँ अब कतिपय चाहिँ प्रोजेक्ट्सहरू चाहिँ अलरेडी ओपन सोर्स भइसकेको हुन्छ होइन अनि त्यो प्रोजेक्ट्सहरू चाहिँ पढ्नलाई भित्र जेनरल अन्डरस्ट्यान्डिङको लागि चाहिँ ठिक छ बट इफ यु वान्ट टु ह्याभ ग्रेटर इन्साइट्स इट्स भेरी गुड टु ह्याभ जेनरल अन्डरस्ट्यान्डिङ अफ म्याथ तर अब फेरि कोही कोहीको प्रश्न चाहिँ के हुनसक्छ भन्दाखेरि वाट इफ लाइक मलाई म्याथ चाहिँ धेरै थाहा छैन अनि म चाहिँ अब कि एमएल गर्दै नगर्ने भन्ने कुरा नि हुन्छ नि त. नो नो द्याट्स नट द केस है. म्याथहरू पनि धेरै थाहा छैन भने कि यु क्यान अलवेज स्टार्ट. कति कुरा चाहिँ सिक्दै गइन्छ कति कुरा चाहिँ डेप्थमै पनि जानुपर्छ भन्ने हुँदैन क्या सबैले. लेट्स से सबैजनाको चाहिँ एम चाहिँ अब भोलि गएर हुन्छ नि एमएल मोडल्स मात्र बनाइराख्ने भन्ने पनि हुँदैन नि त. अब कसैको इम्प्लिमेन्टेसनमा राम्रो हुनसक्छ. सो आई वुड से म्याथ आयो भने अलिअलि आउँछ र एमएलमा करियर सुरु गर्नु चाहनुहुन्छ भने ठिक छ. नत्र भए अर्को अप्सन भनेको चाहिँ म्याथमा पनि डिप साइड लिएर एमएल्समै मात्र फोकस मोडल्सहरू बनाउने मात्र फोकस गर्दा नि हुन्छ हजुरहरूले. ओके ओके हुन्छ ल म यो क्युए सेसन चाहिँ लास्ट एकजना सौरभकोबाट चाहिँ म सकाइदिनु. Okay, so you have 6 months learning Python. I think Python 6 months पढिसकेपछि त I think you should have some understanding of like data structures. Pythonहरू सबै सिकिसक्नु होला. I would consider like do some projects that will be great. Okay, let me just start the session. Let me know when you can see my screen. Like these will the things that we'll be covering today. Can someone please say if the screen is visible or not? Oh, okay. Thanks, Anand. Okay. So हिजो चाहिँ सम टपिक्सहरू थियो विक्रम दाइले मिस गर्नुभएको लाइक गिट हब र गिटपड. सो इफ यु आर नट फेमिलियर विथ दिस लाइक म यसमा अलिकति भनिदिन्छु अनि एउटा प्रोजेक्टको बारेमा डिस्क्राइब गरिदिन्छु. र गिट मोस्टली चाहिँ एउटा कस्तो भनौँ भने भर्जन कन्ट्रोल हो. लाइक वेन यु राइट कोड त्यो चाहिँ कोड चाहिँ अब अप टु डेट लाइक अपडेटेड भइरहेको हुन्छ अनि त्यो ट्र्याकिङ गर्नुपर्ने काम चाहिँ काहीँ न काहीँ युज हुनैपर्छ कि. सो लाइक आई सेड अर्लियर त्यो इन्ड टु एन्ड वर्क फ्लोमा गिट अब कन्सेप्ट पनि इम्पोर्टेन्ट काम गर्छ कि. इट्स नट द्याट अब एमएल मात्र आउँछ र त्यतिले पुग्छ. हजुरहरूलाई चाहिँ एक्स्ट्रा टुल्स टेक्नोलोजीहरूसँग फेमिलियर हुनुभयो भने धेरै नै हेल्पफुल हुन्छ. त्यसमा चाहिँ गिट र गिटहबहरूको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ. एन्ड नेक्स्ट थिङ इज लेट मी सेयर दिस लिङ्क. यो लिङ्क हजुरहरूले यहाँबाट लाइक डाउनलोड गर्नु भने इट विल बी भेरी ग्रेट राइट. I'll just share this in the chat. If you guys can download this, like if you have some knowledge in Git, you can download the code from here, and we'll continue the sessions alongside. And if you have any queries, I'll just answer them. Okay, I'll just zoom in. Mm, okay, I think you have the link over here. You can check it from here.
Okay, so once you download the project from this link, I'll just show what we have here. Mm, Let me just go here. ओके सो गीत भनेको चाहिँ अब त्यही भर्जन कन्ट्रोलिङ भयो हजुरहरूले लेखेको सफ्टवेयरहरू चाहिँ चेन्जेस हुनसक्छ हिजो लेख्नुभयो त्यसमा एड गर्नुभयो आज अनि भोलि पनि चेन्ज हुन्छ यो ट्र्याकिङहरू सबै गर्ने चाहिँ गिट भनेको चाहिँ एउटा टेक्नोलोजी हो जसले चाहिँ त्यो ट्र्याकिङहरू मेन्टेन गरिदिन्छ है अनि गिटअप भनेको चाहिँ इट्स ए प्लेटफर्म विच इम्प्लिमेन्ट्स गिटको त्यो टेक्नोलोजीलाई चाहिँ इम्प्लिमेन्ट गरेर बनाएको एउटा यो कस्तो भनौँ म हार्ड डिस्क जस्तो भन्दा नि भयो एक हिसाबमा जहाँनिर चाहिँ अब हजुरहरूको कोड्स रेपोजहरू चाहिँ इस्टाब्लिस भएर राखेर हुन्छ अनि यु क्यान चेक इट ओभर टाइम एन्ड फर दिस सेसन्स विल बी युजिङ गिट पड सो गिट पडले चाहिँ अब के हेल्प गर्छ भन्दाखेरि हजुरको गिट ट्र्याकिङहरूलाई चाहिँ एउटा सबैजनाले एकै ठाउँमा कोलाबोरेट गरेर चेन्ज गर्न मिल्ने खालको चाहिँ एउटा यो प्लेटफर्म हो क्या गिटपड सो गिटपडबाट चाहिँ अब म के गर्नु पऱ्यो भन्दा हामीले इफ यु क्यान यो यो रेपोमा जानुहोस् अनि यो रेपोलाई क्लोन गर्नु होइन हजुरले आफ्नो लोकल लाइक रिमोट गिटहबमा एन्ड वन्स द्याट इज डन लाइक यु निड टु लग इन टु यर गिटपड है you need to log into your gitpod अनि once you are logged in here with your लाइक लेट्स चाहिँ गिट हब अकाउन्ट हजुरहरूलाई चाहिँ यो फर्स्ट स्क्रिन आउनेछ यसरी ओके यहाँ गिटपट डट आयो यस थ्याङ्क यू यो आउँछ हजुरलाई सेसन्स अनि आइल जस्ट वेट लाइक फ्यु मिनट्स 1 मिनट जति वेट गर्छु अनि यहाँनिर पछि म कन्टिन्यू गर्छु इट्स 29 टिल 31सम्म म वेट गर्छु हजुर एक दुईजनाले अब कसैले गर्नुभयो भने नि टु रियली ग्रेटफुल सो अब गिटपटको बारेमा भन्दाखेरि चाहिँ अब यो चाहिँ किन युज गरेको भन्दाखेरि अब यो कोलाबोरेटिभ सेसन्स गर्दाखेरि अब कसैको सफ्टवेयरहरूलाई कसैले चाहिँ लिनक्स चलाइरहनु भयो होला कसैले म्याक अर समन इज युजिङ विन्डोज अनि अरू ओएस पनि हुनसक्छ अनि सबैजनाको ओएसलाई चाहिँ रिक्वायरमेन्ट्स बेग्लै बेग्लै हुनसक्छ अनि इफ यु आर लाइक वर्किङ अन सेम पाथ यसले चाहिँ सबैजनाको प्लेटफर्म एउटै क्रिएट गरिदिन्छ क्या बेसिकली अब यहाँनिर यो अब हाम्रो प्रोजेक्ट्स रन गर्नलाई चाहिँ यसले सबैजनाको एउटै सिस्टम क्रिएट गरिदिन्छ लाइक वी क्यान से इन्स्टेन्स एउटै क्रिएट गरिदिएर हुन्छ सो सबैजनाले काम गरेको चाहिँ प्लेटफर्म एउटै हुन्छ नि त सो मेरोमा जे इस्यु आयो हजुरहरूको पनि त्यही नै इस्यु आउनेछ एन्ड इट विल बी भेरी इजी फर यु एन्ड फर अस टु सल्भ सो वान्स यु सेट अप दिस गिट पड इट विल बी युज इन अपकमिङ सेसन्स जस्तो भोलि पर्सिहरू जसले सेसन दिनुहुन्छ सो सबैजनाले यो गिट पडमै दिनुहुन्छ इट विल बी रियली ग्रेट या ओके थ्याङ्क्स दिपेश उहाँले चाहिँ एकजनाले लगइन गरिसक्नु भएको छ ओके विल जस्ट वेट फर 1 मिनट से ओके सो आई थिङ्क यो गिटको कसैले सेटअप गर्नु भएको छ छैन आई एम नट स्योर यो तर यो म गिटको पनि पठाइदिएर हुन्छ एन्ड लाइक प्लिज लाइक स्टे ओभर हियर यहाँ लास्टमा लाइक समवेयर इन द मिडल डक्समोमा एउटा इम्प्लिमेन्टेसन गरिरहेको प्रोजेक्ट्सहरू लाइक सिम्पल वर्क थ्रु चाहिँ कसरी भएको हुन्छ र कसरी भइरहेछ त्यो एउटा म वर्क थ्रु चाहिँ दिन्छु द्याट वी डु इनसाइड डक्समो ओके ओके Okay, now let's get started. So once you log into Gitpod with your GitHub accounts, so हजुरहरूलाई चाहिँ एउटा ड्यासबोर्ड आउनेछ अनि आई विल अज्युम द्याट यतिखेरसम्म चाहिँ यो गिटको रेपो हजुरहरूले आफ्नोमा क्लोन गरिसक्नु भयो अनि त्यो गरिसकेपछि वान्स यु लग इन टु यर गिटपड अकाउन्ट गो टु द ड्यासबोर्ड सो ड्यासबोर्ड्समा गइसकेपछि हजुरहरूलाई चाहिँ वर्क स्पेस दिन्छ यो काम गर्नलाई सो नयाँ वर्क स्पेस क्रिएट गर्छौँ हामीले सो यहाँनिर चाहिँ अब गिट हब जसको आफ्नो छ त्यो इन्डिभिजुअली लगइन भइसकेको हुन्छ र आई थिङ्क यु विल गेट दि अप्सन फर डक्सुमो वर्क स्पेस भनेर सो वान्स द्याट इज डन हामीले नयाँ वर्क स्पेस क्रिएट गर्छौँ सो इट विल टेक सम टाइम स्टिल दिस
इन द मिन टाइम अहिलेसम्मको चाहिँ के क्वेसन्स छ भने चाहिँ भनिदिनु होला गिटअप सेटअप भएन अनुज like it will take some time to like git set up the git. I think you can use this session later on in your projects. Like अहिले सेसन्सहरूले हेर्दै जानुहोस् अनि गिट सेटअप भयो बेलुका लाइक सम टाइम्स पछि गरेपछि इट विल बी भेरी ग्रेट या यु क्यान युज अदर सफ्टवेयर अल्सो यो सेसन्सको लागि चाहिँ अलिक सजिलो हुन्छ भनेर मैले गिट पड युज गर्दैन या यु क्यान डेफिनेटली युज अदर्स ओके ओके सो अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि वान्स यु लगइन हजुरले आफ्नो गिट हबलाई चाहिँ गिट पडमा लिङ्क गरिसकेपछि एउटा वर्क स्पेसमा हामी जान्छौँ त्यसमा चाहिँ अब डक्सम बुट क्याम्पको प्रोजेक्ट्सहरू छ यसमा चाहिँ दुईवटा प्रोजेक्ट्सहरू छ अहिले हामी हेरेर गइरहेको दिस इज डे 1 डे 2 भयो अनि दिस इज युज केस आई थिङ्क आई जस्ट गिभ द युज केस एज फर्स्ट बिकज इट विल बी मोर इन्साइटफुल टु यु ओके वान थिङ गाइज यहाँनिर आई थिङ्क यहाँनिर सेटअप गरिसकेपछि इट विल बी लाइक सिमिलर प्रोसेस है अब यहाँनिर चाहिँ कस्तो भन्दाखेरि यो हजुरको एउटा मसिन सेटअप भइसकेको छ इन्डिभिजुअली सबैजनाको लागि अनि यहाँनिर चाहिँ पाइथन्सहरू सबै इन्स्टल भइसकेको छ नि त सो यु डु नट ह्याभ टु केयर अबाउट इन्स्टलिङ द पाइथन गिटहरू पनि सेट गरिराख्नु परेन गिटहरू पनि केही सेटअप गर्नु परेन सो इफ आई डिडन्ट ह्याभ कि मैले यो सेसन्स चाहिँ अरू यहाँनिर यो नगरेको भए चाहिँ सबैजनाले पाइथन सेटअप गर्न पनि टाइम लाग्थ्यो होला गिट सेटअप गर्न पनि टाइम लाग्थ्यो होला सो यो अलिकति यो सेटअपहरू कम गर्नलाई पनि मैले यो गिट पड युज गरेँ सो इफ आज हजुरहरूले यो सेटअप गर्नु हो भने भोलिदेखि चाहिँ अब धेरै टाइम पनि लाग्दैन There's new question in the chat. या ओके थ्याङ्क यू भिएस कोडबाट मिल्छ कि नै ओके भिएस कोडबाट पनि मिल्छ हजुरले लोकली डाउनलोड भन्ने यो लोकली डाउनलोड गरेर यो रेपोलाई त्यति बेला त्यहीँबाट लग्दाखेरि पनि पायो सो मैले यहाँनिर गर्नुको रिजन चाहिँ त्यही नै थियो अब हामी सबैलाई एउटै मसिन्स क्रिएट गरेर दिन्छ सो एनिथिङ द्याट आई डु क्यान बी इजिली रेप्लिकेटेड बाई अदर सो कतिवटा रिक्वायरमेन्ट्स फाइलहरू चाहिँ अब सेटअप भएको छैन भने निश्चल हजुरको ल्यापटपमा लाइक मसिन्समा होइन त्यो प्रब्लम्स आउन सक्छ सो त्यही कारणले चाहिँ गिट पड युज गरेको है वाट सुड आई एड आफ्नो न्यू वर्क स्पेस क्रिएट भइसकेपछि चाहिँ आई थिङ्क यसको त्यहाँ I don't want to take more time or so new workspace create भइसकेपछि I think you will have this list of your repos from your local from your GitHub account अनि त्यहाँनिर चाहिँ डक्सुमो बुटक्याम्प भन्ने चाहिँ यदि तपाईँले चाहिँ अब मेरो यो रेपोलाई क्लोन गर्नु भएको छ भने मात्र आउँछ है नत्र अरू रेपोहरू देखाइरहेको हुन्छ त्यतिखेरसम्म यहाँसम्म चाहिँ अब रेपो क्लोन भइसकेको छ भनेर म अज्युम गर्छु ल ओके न्यू वर्कस्पेस पनि त्यही हो अब यो क्लिक गर्नु अनि न्यू वर्कस्पेस क्रिएट भइसकेपछि आई थिङ्क यो पार्टमा आउँछ अनि यो पार्टदेखि अब अगाडि लान्छौँ मिल्छ गिटहब रेपोजिटरीलाई आफ्नो या वी क्यान डु फ्रम गुगल सरी VS कोड गुगल कोल्याबले इज इजी वान आई थिङ्क ओके या वी क्यान डु दिस विथ द गुगल कोल्याब अल्सो या वी क्यान डु दिस विथ द गुगल कोल्याब अल्सो ओके यहाँदेखि चाहिँ अब म अगाडि लान्छु ल आई थिङ्क वी डु नट ह्याभ मोर क्वेसन्स सो लाइक आई वाज सेइङ अब यहाँनिर चाहिँ हाम्रो एउटा मसिन सेटअप भइसक्यो र त्यो मसिन्समा अब पाइथन पनि अलरेडी इन्स्टल छ गिटहरू पनि सबै इन्स्टल छ सो यो गरिसकेपछि चाहिँ अब वी क्यान स्टार्ट अब नोटबुक हाम्रो प्रोजेक्ट्सहरू यहाँनिर छ यहाँनिर चाहिँ अब टोकन्सहरू माग्न सकिरहन्छ अब लाइक समन सजेस्टेड गुगल कोल्याब युज गर्नुहुन्छ अब गुगल कोल्याब युज गर्यो भने त यो प्रोसेसहरू धेरै नै युज गर्नु पर्दैन थियो लाइक गिटको कन्सेप्टहरू आउँदैन थियो अनि त्यही भएर मैले नगर्दैन इट विल बी भेरी इजी फर यु टु युज गुगल कोल्याबै मैले यो लिङ्कहरू चाहिँ अब तपाईँले डाउनलोड गरिसकेपछि नि गुगल कोल्याबमा डाइरेक्ट हुनुभयो भने त्यतिबाट जानै चल्छ आई थिङ्क यहाँ एउटा समस्या दिइरहेको छ होइन सो वाट आई डु नाउ इज मैले यो रेपो चाहिँ लोकल्ली क्लोन गरिसकेको छु म त्यहीँबाट अहिले रन गरिदिन्छु ल Okay, so I have this
टु नोटबुक्स, वान इज युज केस भन्ने र डे टूको छ। सुरुमा चाहिँ अब युज केसमा जाउँ। यो युज केस र म यो हाम्रो डे टूको नोटबुक अलिअलि साइडै जान्छु, बिकज यो अलिकति रिलेटेड पनि छ। ओके, सो मोस्ट अफ द टाइम डेटा साइन्स प्लेटफर्ममा लाइक डेटा साइन्सहरू एमएलमा चाहिँ युज हुने टुल्स भनेको चाहिँ इट्स 4 अफ दिस प्याकेजेस: numpy, pandas, matplotlib, sklearn. आई थिङ्क यो यसको युजेस चाहिँ डिफ्रेन्ट ठाउँमा हुन्छ होइन। अब नम्पाईहरू चाहिँ मोस्टली अब तपाईँहरूले चाहिँ के भन्नु अब एरेजहरू, एरे म्यानिपुलेसन्सहरूमा, नम्बर्सहरूमा धेरै गर्नुहुन्छ होइन। पान्डास भनेको चाहिँ अब इफ यु नो अर नट लाइक डेटा फ्रेम म्यानिपुलेसन्समा धेरै गरिन्छ। म्याटप्लटलिब भनेको भिजुअलाइजेसनमा धेरै गरिन्छ। अनि एस्केलर्न चाहिँ जेनरली अब एमएल प्रोजेक्ट्सहरूमा चाहिँ धेरै गरिन्छ। लाइक फर दिस सेसन्स म यो पार्ट चाहिँ धेरै दिन्न, बिकज यो सेसन्सहरू यो इन्फर्मेसन चाहिँ आई थिङ्क यु क्यान इजिली गेट फ्रम गुगल अर सम प्लेस। तर यो इम्प्लिमेन्टेसन चाहिँ आई थिङ्क इट विल बी भेरी हार्ड फर यु टु फाइन्ड सम एल्स। त्यही भएर म यो युज केस चाहिँ यहाँनिर धेरै एक्सप्लेन गरिदिन्छु ल। ओके, अहिलेसम्म लाइक प्लिज लाइक केही छ भने क्वेसन्सहरू दिनु। Anybody could set up was now do it and receiving recordings later today. Oh yeah, so we have other libraries also होइन। त्यो अहिले इन्क्लुड चाहिँ गरेको छैनौँ ल यसमा। इन्क्लुड भन्छ एनिवान। अहिलेसम्म यो केही क्वेसनरिजहरू छैन होइन। म त्यस भने चाहिँ म यो युज केसमा अलिकति डिप डाइभ गरिदिन्छु। ओके, थ्याङ्क्स। ओके, सो यहाँनिर चाहिँ अब लाइक मोस्टली चाहिँ अब यो के गरिरहेछ भन्दाखेरि चाहिँ सिबी2 लाइक सिबी2 भनेको चाहिँ इट्स मोस्टली विथ थ्री कम्प्युटर भिजन। यो कम्प्युटर भिजनमा एक्सटेन्सिभली युज हुने वान अफ द लाइब्रेरिज हो। अनि इफ यु डु नट नो अबाउट द किवर्ड चाहिँ इम्पोर्टेन्ट चाहिँ यो प्याकेजेसहरूलाई चाहिँ यहाँनिर तानिरहेछौँ हामीले। अलङ विथ दिस अब यहाँनिर डिफ्रेन्ट प्याकेजेसहरू चाहिँ हामीले युज गरिरहेछौँ है। इफ यु सी यो पान्डासहरू त अब इफ धेरैजनालाई थाहा हुन्छ कि थाहा छैन, यो चाहिँ डेटा लाइक आइसेड के अरे डेटा फ्रेम म्यानिपुलेसन्सहरूमा काम गरिन्छ। अनि यहाँनिर यो किवर्ड चाहिँ एकचोटि हजुरले ध्यान दिनु पऱ्यो ल। त्यो एज पिडी भनेको चाहिँ यसलाई अलायन्स दियो। अलायन्स भनेको चाहिँ लाइक इट विल बी भेरी इजी फर यु टु गिभ दिस नेम पान्डासलाई पिडी भनेर दिनुभयो भने चाहिँ सजिलैसँग बुझ्न सकिन्छ भनेर चाहिँ हामीले यसलाई अर्को नाममा रिप्रेजेन्ट गरे मात्र हो। Similarly, this is for matlib, which will be using extensively for plotting. numpy I say for numerical manipulations. SK image आयो भनेको चाहिँ इमेज तान्न र त्यो इमेजको डेटामा केही रिप्रेजेन्टेसन गर्नको लागि धेरै युज गरिन्छ। Okay, so let me run this shell. Okay, next thing I think some कसैलाई थाहा छैन भने चाहिँ यो चाहिँ प्रोजेक्ट अहिले सबै रन भएको चाहिँ पाइथनको कोर्सहरू सबै रन भइरहेको चाहिँ जुपिटर नोटबुकमा छ है। यहाँनिर आइसकेपछि यो एउटा कुनै सेलमा आइसकेपछि चाहिँ हजुरहरूले कन्ट्रोल र इन्टर थिइसकेपछि यो सेल रन हुन्छ। अनि यो सेल रन भइसकेपछि इनकेस अब के इरर आयो भने चाहिँ अब तल नै देखाइदिइहाल्छ। के इररहरू छैन भनेपछि यु विल बी लाइक टेकन टु द नेक्स्ट सेल। अब ओके, अब यो नेक्स्ट सेलमा आउँदाखेरि चाहिँ अब युल सी लाइक डिफ्रेन्ट इम्पोर्ट्स छ। यहाँनिर 3टा इम्पोर्ट्स, यो टाइपिङको डिफ्रेन्ट मोड्युल्सहरू छ। थ्याङ्क यू। डिफ्रेन्ट मोड्युल्सहरू छ यो मोड्युल्स। अनि यहाँ तलको यो टाइपिङ हिन्टिङहरू छ नि, यो बेसिकल्ली नर्मल प्रोजेक्ट्समा युज नगर्दा नि हुन्छ। तर लाइक वेन वी आर वर्किङ इन एन अर्गनाइजेसन अर लाइक वेन यु आर वर्किङ इन एनी प्रोजेक्ट्स जो चाहिँ डिफ्रेन्ट मेम्बर्सहरूले युज गरिराख्नु भएको छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि युल हेभ टु फलो सम कन्भेन्सन्स। तपाईँहरूले कुनै रुल्सहरू लाइक कुनै
तरिकाहरू चाहिँ फलो गर्नै पर्ने हुन्छ क्या। किनकि अब त्यो प्रोजेक्ट्समा चाहिँ 10-15जनाले काम गरिरहेको हुन्छ भने तपाईँको कोड चाहिँ अरूले नि बुझ्नु पऱ्यो नि त। त्यस्तो केसेसहरूमा चाहिँ अब सर्टेन कन्भेन्सन्सहरू फलो गर्नको लागि चाहिँ युज गरिने एउटा भनौँ न प्याकेजेसहरू भनेको चाहिँ इन्टरनल बिल्ड भनेको पाइथनको टाइपिङ हो। यसमा चाहिँ अब डिफ्रेन्ट डेटालाई कसरी रिप्रेजेन्ट गर्ने, हजुरले पाइथनमा फङ्सन्स बनाइसकेपछि अब त्यो फङ्सन्सको इनपुट टाइप रिटर्न टाइप कस्तो हुनुपर्छ त, त्यो डिफाइन गर्ने कामहरू चाहिँ अब यो लिस्ट ट्युपल्स युनियन भयो। यसमा अरू पनि छ, तर यो प्रोजेक्ट्सलाई अहिलेलाई काम लाग्ने हामीलाई तिनवटा मात्र छ, त्यही भएर तिनवटा युज गरेछौँ। सो इफ यु वान्ट टु लर्न मोर अबाउट लाइक डिफ्रेन्ट टाइपिङ मोड्युल्स, हजुरले चाहिँ अब पाइथनको यो टाइपिङ मोड्युल्समा गएर चाहिँ डिफ्रेन्ट हुन्छ नि मोड्युल्सहरू हेर्न सक्नुहुन्छ है। Okay, so let me explain this code. Okay, so load df भनेको चाहिँ अब हजुरको चाहिँ कुनै एउटा पाथ दिइन्छ, त्यहाँनिर चाहिँ अब हजुरको CSV फाइल हुनसक्छ, अरू कुनै एउटा इमेजेस हुनसक्छ, अरू लाइक कुनै एउटा अब के भनौँ, कुनै एउटा युआरएलमा फाइलहरू होला। अब यो केसमा चाहिँ अब युआरएलमा कुनै फाइल छ, त्यसलाई चाहिँ रिक्वेस्टको अब मोड्युलबाट तानेर अनि त्यसलाई रिड मात्र गर्न खोजिरहेछौँ। हजुरको कुनै एउटा पाथमा फाइल छ, त्यसलाई तान्यौँ, डाउनलोड गर्यो अनि त्यसलाई रिड गर्यो। सो वान्स त्यो डायल डेटा रिड गरिसक्यौँ, त्यो डेटालाई रिड गरिसकेपछि हामीले चाहिँ त्यसलाई एउटा पान्डाजमा म्यानिपुलेट गरेर पठाउने काम चाहिँ यो लोड डेटा फ्रेमले गर्छ। नो मोड्युल फाइल सिम्टी ओके। लाइक आई सेड प्रवेश, अब हजुरलाई यो चाहिन्थ्यो। एकैछिन म हजुरको क्वेसन्स लास्टमा यो क्वेरिजलाई ह्यान्डल गर्छु ल। लोड इमेज, सो यसमा पनि अब त्यही नै हो, लाइक यसरी अब यसमा नि पाथ दिइन्छ, पाथ दिइसकेपछि हजुरले इमेजलाई लोड गर्नुभयो अनि त्यो इमेजलाई रिटर्न गरिदिनु भयो। नेक्स्ट थिङ, अब यो प्रोजेक्ट्समा चाहिँ अब यो फङ्सन्सहरूमा हेर्नुहुन्छ भने कति कुराहरू चाहिँ अब सेल्फ एक्सप्लेनेटरी छ ल। जस्तै यो फङ्सनले के गर्नु पऱ्यो त, यो फङ्सनले गर्ने भनेको चाहिँ लोड डेटा फ्रेम है। इट्स नट द्याट अब यो फङ्सनलाई लोडै लेख्न मिल्दैन भन्ने कुरो होइन नि त, लोड पनि लेख्न पाउनुहुन्छ। तर नेक्स्ट पर्सनले चाहिँ अब यो फङ्सनले के गर्छ भने बुझ्नलाई त उसले नेक्स्ट टाइम डकुमेन्टेसन पढिराख्नु परेन नि त। त्यो फङ्सनले पनि अब सेल्फ एक्सप्लेनेटरी छ नि त, अब यहाँनिर फङ्सनले के गरिरहेछ त्यो कुरा अब फङ्सनको नामैबाट थाहा पाइरहेछ नि। त्यो मात्र नभएर कि अब यो रिटर्न टाइप चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा पनि अब एक्सप्लेनेसन गरिरहन्छ नि त। अब यसलाई चाहिँ जान्नुहुन्छ भने पाइथनमा पेप 8 कन्भेन्सन्सहरू छ, पाइथनको पेप 8 कन्भेन्सन्स यो I think this will be very useful to you. Like anyone who is working in Python, like not just who has recently joined, जसले सोच्नु भएको छ, लाइक जसले पहिलादेखि नै पाइथन गरिरहेकोले पनि यो स्टाइल गाइडिङ्सहरू चाहिँ पढ्नै पर्ने हुन्छ। इन अ सेन्स यसले चाहिँ एउटा जेनेरिसिटी ल्याउँछ नि त, सबैजनाले लेख्नुपर्ने कोड उस्ता उस्तै नै छ भने चाहिँ त बुझ्ने चान्स धेरै हुन्छ भन्ने कुरा हुन्छ। इफ यु फ्री टाइम अब यो चेक गर्दा नि हुन्छ है। सो यो चाहिँ अब कहाँनिर आउँछ भन्दाखेरि अघि एकजनाले सोध्नु भएको थियो नि एन्ड टु एन्ड वर्क फ्लो भनेर कस्तो हुन्छ भने हो, त्यसमा पनि यो युज हुन्छ क्या। हजुरले कोड लेख्नु मात्र ठुलो कुरो भएन कि हजुरको कोड लेखेको नेक्स्ट पर्सनले नि बुझ्नु पऱ्यो, त्यो पनि त म्याटर गर्छ नि। चाहिँ तपाईँ कुनै अर्गनाइजेसनमा काम गर्नुभयो भने लाइक अर्गनाइजेसनमा काम गरेर 1-2 वर्ष छोड्नु भयो भने त त्यो कोड कसैले बुझ्नु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ कन्भेन्सन्सहरू फलो गर्नुपर्ने हुन्छ र त्यो वान अफ द कन्भेन्सन इज दिस पेपेड कन्भेन्सन्स। अब यो चाहिँ जानिराख्नु पर्ने हुन्छ इफ यु वान्ट टु वर्क इन पाइथन। सो लोड इमेज भयो, ड्र बक्सेस। ओके, सो ड्र बक्सेसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ हजुरहरूको एउटा इमेज छ, चाहिँ एउटा इमेज छ अनि त्यो इमेजमा चाहिँ प्लटिङ्सहरू गर्नु पऱ्यो है। अब म एउटा फिगर देखाइदिन्छु। ओके, चाहिँ यो चाहिँ अब इमेज छ अरे, अनि यो इमेजेसमा सर्टेन टेक्स्टहरू छ।
this is certain text, this is certain text, अनि यहाँनिर अब you have one table, मैले अब यति मात्र गरेन, यो टेबल्सहरू छ। अब यो टेबल्समा चाहिँ अब हामीले बाउन्डिङ बक्स अर लाइक हामीले बक्सा पत्ता लगाउनु पर्ने हुन्छ कि यो ड्र बक्सेसले चाहिँ अनि के गर्छ त भन्दाखेरि गिभन अ इमेज, एउटा इमेज लिन्छौँ अनि त्यो इमेजलाई कहाँ कहाँ बक्स प्लट गर्नुपर्ने त्यो पनि दिन्छौँ। सो अब के हुन्छ त भन्दाखेरि अब एउटा यो बक्स प्लट गर्नु पर्यो भने यसरी बक्स प्लट गरिदिन्छ। लाइक बेयर विथ मी गाइज, यो म इक्जाम्पल्स तल पनि देखाउँछु न। यो एउटा प्लटिङ गर्ने काम चाहिँ अब त्यो ड्र बक्सेसले गर्छ। यो युज केस अहिले हाम्रो तल पनि छ है। आई नट गो मोर इन्टु द कोड बेस। यहाँनिर बेसिक हामीले इमेज लिन्छ अनि लिस्ट अफ बक्सेसहरू लिन्छ, 5-6वटा बक्सेस छ अज्युम गरेँ मैले, अरू लाइक एउटा छ अरे, अनि त्यो बक्सेसलाई प्लट गरेर हामीलाई त्यो इमेज रिटर्न गरिदिन्छ। नेक्स्ट द सो इमेज, सो एज नेम सजेस्ट दिएको इमेजलाई कुनै एउटा साइजमा प्लट गरेर पठाइदिने काम मात्र गर्छ। यो चाहिँ यो पिएलटी भनेको चाहिँ के हो भन्ने कुरा अब माथिनिर हामीले डिफाइन गरिरहेको हुन्छ नि। प्लटिङ लाइब्रेरीले चाहिँ अब यहाँ के भनेको छ भन्दा प्लटिङ लाइब्रेरीले चाहिँ अब यो इमेजलाई देखा भनेको छ। आई नट गो इन्टु डिटेल्स लाइक अब यो बिजिआर2 भनेको के हो, यो सिबी2ले चाहिँ अब यो हाम्रो कलरलाई रेड ग्रिन ब्लूमा मात्र प्लट गरेर हुन्छ इमेज। यो म धेरै डिटेल्समा अहिले गइनँ ल। एन्ड नेक्स्ट थिङ इज कलर्समा चाहिँ लिस्ट अफ डिफ्रेन्ट कलर्स, यो चाहिँ आरजिबी कलर्सहरू हुन्छ। इट्स बिट्विन 0 to 255। त्यो डिफ्रेन्ट कलर्सहरूलाई चाहिँ डिफ्रेन्ट बक्सेस बनाएर प्लट गर्ने काम गरिरहेको छौँ है यसमा। यसमा चाहिँ कलर डिफाइन मात्र गरेको, यो कलरको रेन्ज 0 देखि 255सम्म हुन्छ। आरजिबी, दिस फर्स्ट इज आर, सेकेन्ड इज जी एन्ड बी, अनि यसलाई चाहिँ रेन्जमा राखेको काम मात्र छ है। एन्ड अब यो थर्ड पार्टमा हेर्छौँ भने इट्स नथिङ बट यो पाथमा, यो हाम्रो फर्स्ट पाथमा चाहिँ के भनिरहेछ त सिएसपी छ र सेकेन्ड पाथमा इमेज छ भनेर मात्र भनिरहेछौँ। वान्स दिस इज डन, अब हामीले के गर्छौँ त यो लोड डिएफ, अब यो माथि हेर्नुहुन्छ भने अहिलेको हामीले डेटा फ्रेम लोड गर्ने फङ्सन्स जुन कल गरेका थियौँ त्यसमा पाथ भनेको छ नि त। के को पाथ? डेटा फ्रेमको लागि पाथ। यो पाथ चाहिँ अब यहाँनिर पास गरिदिन्छ। कन्भर्ट गरेर हामीलाई पास गरिदिन्छ। सिएसपीको पाथ लिन्छ, बाट हाम्रो फाइल डाउनलोड भयो अनि यो इन्कोडिङको पार्ट भयो। मतलब अब रिप्रेजेन्टेसन त्यो युआरएलमा डेटालाई अर्कै फर्मेटमा राखेको छ, त्यसलाई अब स्ट्रिङमा कन्भर्ट गरिसकेपछि अब हामीले लिँदाखेरि चाहिँ डेटा फ्रेम रिड गर्दाखेरि चाहिँ डेटा फ्रेम रिड गरेर पठाइदिएको मात्र। सो अब हजुरसँग डिएफ भेरिएबलमा डेटा फ्रेम आउँछ, सिमिलरली इमेजमा इमेज भनेर आउँछ है। अब मेन बुझ्नुपर्ने काम चाहिँ अब यहाँनिरसम्म अब के भयो भन्दाखेरि फर्स्टमा लाइक हामीलाई चाहिएको डेटा फ्रेम थियो, त्यो हामीले कहीँबाट लोड गऱ्यौँ। सेकेन्डमा चाहिएको इमेज थियो, त्यो पनि हामीले कहीँबाट लोड गऱ्यौँ। अब त्यो इमेजमा त्यो डेटा फ्रेम आयो, त्यो इमेजमा हामीले बक्स प्लट गर्न आँटेछौँ। सो यो रिप्रेजेन्टेसन म अहिले के गर्छ, यो रिप्रेजेन्टेसन न्युमेरिक भ्यालुजलाई म देखाइदिन्छु, भनिदिन्छु हजुरहरूलाई। अब यहाँ के भइरहेछ त भन्दाखेरि यो ड्र बक्सेसले एउटा क्यानभस मतलब इमेजमा यो एउटा बक्स बनाएर पठाइदिएछ कि, बक्स बनाइदिएछ यो 00 500 500 भनेर। अनि यो सो इमेजले चाहिँ त्यो इमेजलाई डिस्प्ले गरिदिरहेछ। अब यहाँ हजुरहरूले हेर्नुहोस् ल, यो 0 यो टपको 00 छ नि। अब म यहाँ इमेजमा अलिकति जान्छु ल। यो इमेज के कन्सिडर गरौँ त भन्दाखेरि यो इमेज र यो इमेज सेम छ भनेर अब हजुरहरूले कन्सिडर गरिदिनु पर्यो ल। अनि यो टपको पोइन्ट छ नि, यो चाहिँ 0 कोअर्डिनेट हो है।
देन यो तलको कोअर्डिनेट चाहिँ के हुन्छ त 22,000 2000 र 1600 भनेको छ. लेट्स प्रिन्ट द सेप अफ क्यानभस. सेप थिङ्क इमेजको यो अराउन्ड यस्तो छ. यो 2200 र 1700 भन्ने साइज छ इमेजको. दिस इज 2200 एन्ड 1700 साइज चाहिँ. अनि अब यो बक्सा प्लट गर्ने कुरा चाहिँ अब यहाँनिर के भनेर भन्दाखेरि 00बाट स्टार्ट हो. 00बाट स्टार्ट अनि अर्को पोजिसन 500 500. सो 500 500. सो यो अब पोइन्ट कहाँ मिट हुन्छ त यहाँनिर. एज इन अब यो लाइन चाहिँ लेट्स से दिस इज this much and this is 500, this is 250, and let's say this is 500. I'll just name it. This is 250 and this two is 250, 250 and this is 500. अब यो यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि यो पोइन्ट लिम अनि यो पोइन्टबाट यसले चाहिँ एउटा लाइन ड्र गरिरहेछ र यतातिर पनि एउटा लाइन ड्र गरिरहेछ. सो यो जुन जहाँनिर चाहिँ इन्टरसेक्ट भएको हुन्छ नि हाम्रो ठिक्कले चाहिँ यो इन्टरसेक्सन पोइन्ट चाहिँ यहाँनिर छ. ओके सरी इन्टरसेक्सन पोइन्ट यहाँनिर भयो नि त. अनि 00देखि 500 500सम्म चाहिँ अब यसले बक्सा बनाइदिएर कि अब हामीले यो पोजिसन चेन्ज गऱ्यौँ भने रिलेटिभली यो त्यसरी नै चेन्ज हुन्छ ल. जस्तै अब मैले 750 यहाँ राखेँ 750 एक्स कार्टेसियन प्लेनमा र वाइ कार्टेसियन प्लेनमा चाहिँ अब मैले फेरि अर्को 750 राखेँ भने यहाँ आउँछ ल. हजुरको यो 750 यहाँ आइपुग्यो अनि 750 यहाँनिर छ भने यहाँदेखि लिएर यहाँसम्मको एउटा बक्स बन्छ. लेट मी चेन्ज दिस 750 750. यो पोजिसन चेन्ज भए अनुसार अब इमेजको प्लटिङहरू पनि चेन्ज हुँदै गएको छ कि यो इन्फर्मेसन्स म्यानिपुलेसन चाहिँ अब कार्टेसियन प्लेनमा हामीले कोअर्डिनेटको हिसाबले गरिरहेको छौँ. यो युज केसेस चाहिँ अब डिफ्रेन्ट ठाउँमा हुन्छ. अब हजुरको इमेजमा कहाँनिर चाहिँ कुन कन्टेक्स्ट आइरहेछ त्यो कुरा प्लट गर्नु पऱ्यो भने त्यति बेला काम लाग्छ कि. ओके guys, like if you have any questions or if your parts को use case please let me know. I'll be more than happy to explain it. Okay, let me move to the next sections. Okay. Yeah. Okay, Jupyter open something. Yeah, I think sort of like let's do this. Can I share one? No. I'll screen share now. Like it will be very empowering to others also. Like maybe after the end of sessions, I think I'll have one short call with you. Okay, no issues. Thank you, Anand. Okay, the next thing is data frame head. अब यो भनेको चाहिँ data frame manipulations हाम्रो pandas को. Like I said, मैले अहिले हजुरहरूलाई चाहिँ यो pandas ले के गर्छ अनि sklearn matplot numpy ले के गर्छ मैले त्यो धेरै इन्फर्मेसन्स दिन नचाहेको चाहिँ के भन्दाखेरि you can find this information in internet but your representation चाहिँ भेट्दैन भनेर मात्र मैले यो मोस्टली युज केसमा मात्र फोकस गरिरहेको छु. If anyone like wants to have further discussion on this, म आजको सेसन्सको बारेमा भोलि यसलाई नै एक्सटेन्ड गरेर यो टपिक्सहरुमा पनि डिस्कस गर्छौँ. Okay guys, I'll continue with next page. Okay, so df.head यो पनि अब हजुरहरूले चाहिँ पान्डासहरु गरिराख्नु भएको छ भने चाहिँ यो कुरा धेरै नै युजफुल हुन्छ. सो df.head ले चाहिँ के गर्छ त भन्दाखेरि df भनेको चाहिँ अब के हो त हामीसँग भएको सबै डेटा फ्रेम हाम्रो पान्डासमा भएको डेटा फ्रेम चाहिँ यसले लोड गरेछ अनि यति जति डेटा छ यो डेटा फ्रेममा त्यसलाई चाहिँ अब प्लट गरेर हामीलाई देखाइदिने काम चाहिँ df ले गरिरहेछ.
इन अ सेन्स हजुरको यो इमेजमा इच एन्ड एभ्री टेक्स्ट छ, जस्तै यो अकाउन्ट भन्ने टेक्स्ट छ ल, अब यो अलिकति हजुरहरूले हेरिदिनु पर्ने हुन्छ ल। अब यहाँ हेर्नुहोस् न, डिएफ, यो डिएफ अकाउन्ट नेम भन्ने यो माथिको टेक्स्ट छ नि अकाउन्ट नेम। अब यहाँ हेर्नु ल, यो अकाउन्ट नेम भनेको छ। यो अकाउन्ट नेम चाहिँ के भनेको छ त भन्दाखेरि अकाउन्ट नेम भन्ने यो टेक्स्टको लागि डिफ्रेन्ट प्रपर्टिजहरू छ हाम्रो। अब एउटा मेन प्रपर्टिज भनेको चाहिँ यो टेक्स्ट कहाँनिर पर्छ त। अब म के गर्छु त भन्दाखेरि अकाउन्ट नेम पिओएसआइटिआइएन पोजिसन, अकाउन्ट नेम पोजिसन भनेको चाहिँ अकाउन्ट नेम एक्ज्याक्टली कहाँनिर छ यो कुरा चाहिँ अब हजुरलाई हेर्नु पर्यो। यो इमेजमा प्लट गर्नु पर्यो भने चाहिँ यो कोअर्डिनेट्सहरू लिन्छौँ। जसरी अघि मैले यो कोअर्डिनेट्स डिफाइन गरेको थिएँ यहाँनिर, यो कहाँनिर हजुरको स्टार्टिङ यहाँदेखि हुन्छ र यहाँनिर सकिन्छ भनेर, त्यसरी नै यो एउटा टेक्स्टको पनि त स्टार्टिङ कोअर्डिनेट्स छ। स्टार्टिङ कोअर्डिनेट्स यहाँबाट छ होला, एन्डिङ यहाँनिर छ। अब म यो टेक्स्ट लिएर यो कोअर्डिनेट्स लिए, यसको पोजिसन लिए भने हजुरहरूलाई ठिक्क यो प्लट पनि हुन्छ। लेट्स सी दिस। ओके, अकाउन्ट नेम पोजिसन लिए, यो अकाउन्ट नेम पोजिसनलाई म के गर्दिनँ यहाँनिर आएर प्लट गरिदिन्छु। ओके, टेक इट अब यहाँ हेर्नुहोस्, आई थिङ्क इफ यु क्यान सी दिस अर नट, अलिकति जुम गरिदिएँ। ओके, फेरि लेट मी नो इफ यु क्यान सी दिस। यो मैले अकाउन्ट भन्ने किवर्डको पोजिसन लिएर अब मैले यो बक्स प्लट गर्दाखेरि चाहिँ यो अकाउन्ट भन्ने किवर्डको ठिक्क लाइक स्टार्टिङ र एन्डमा चाहिँ प्लट गरेर दिन्छ कि। सो अब हामीलाई सधैँ थाहा हुन्छ नि त अकाउन्ट यो किवर्ड चाहिँ यहाँनिर छ है। अब यस्तै म्यानिपुलेसन चाहिँ अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि लेट्स से यो इमेजमा भएको टेक्स्टमा अकाउन्ट किवर्ड कतिचोटि रिपिट भएको छ त। अब यो एकचोटि फाइन्ड आउट गरौँ ल। जस्तै यो हाम्रो हेड इन्फर्मेसन प्रिन्ट गरेँ। अब यहाँ हेर्नुहोस् न, अब यहाँनिर के देख्यो त भन्दाखेरि अब यसलाई डिएफ अकाउन्ट भन्ने, यसले चाहिँ अब के दिन्छ त भन्दाखेरि डिएफ अकाउन्ट भन्ने कुरा चाहिँ यो डेटा फ्रेममा अर लाइक यो इमेजमा कतिचोटि छ यो कुरो चाहिँ हामीलाई दिँदाखेरि 3 चोटि रिपिट भएको छ। अब म के गर्दिनँ कि अब यो अकाउन्ट भन्ने लाइक इच एन्ड एभ्री डेटा फ्रेमको रोमा लुप गर्छु। फर रो इन डेटा फ्रेम अकाउन्ट, यसलाई म लुप गर्छु। अनि यो लुप गरिसकेपछि अकाउन्ट पिओएसआइटिआई अकाउन्ट पोजिसन्समा चाहिँ सबै त्यो अकाउन्ट भएको किवर्ड्सको चाहिँ म पोजिसन स्टोर गर्छु। अनि म यसलाई प्लट गरेर हेर्छु ल, अब के हुन्छ हेरौँ। पोजिसन्स डट रो डट x0। अब यो रोमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरको तिनवटा इन्फर्मेसन, 3टा रोको इन्फर्मेसन छ। सो फर्स्ट टाइम यो रोमा हामीसँग यो इन्फर्मेसन हुन्छ। सो रो डट x0 गर्दाखेरि 60 भनेर आयो। देन रो डट x0 y0 गर्दाखेरि 58 आउँछ। सिमिलरली रो डट x2 एन्ड रो डट y2। You can see म यो हामीले स्टोर गरेको यो अकाउन्ट पोजिसनमा के भेरिएबल्स भ्यालु हाल्नु यहाँ, जुन जुन अकाउन्टको चाहिँ अब हामीसँग अघि हामीले लेखेको थियौँ यो अकाउन्ट भन्ने डेटा फ्रेममा जुन जुन पोजिसन्स थियो त्यो सबै अब यहाँनिर स्टोर भएर आयो। नाउ अब म यो कुरा चाहिँ डाइरेक्टली यहाँ प्लट गर्न पनि सक्छु कि। हो अब यहाँ हेर्नु ल, एभ्री टाइम अब यहाँनिर अकाउन्ट कहाँ कहाँ आएको छ त, यो सबै टेक्स्टभित्र चाहिँ अकाउन्ट कहाँ कहाँ आएको छ त, यो कुरा मैले अब थाहा पाउन सकेँ नि त। यसरी चाहिँ अब हामीलाई कुनै टेक्स्ट कुनै इन्फर्मेसन आएको छ कहाँ आएको छ त्यो कुरा थाहा पाउन चाहिँ यसरी युज गर्छौँ। अनि यो ओभरअल प्रोसेसलाई चाहिँ हामी डेटा म्यानिपुलेसन्स भन्छौँ। दिएको इन्फर्मेसन्सबाट चाहिँ चाहिने इन्फर्मेसन लिने र त्यसको बेसिसमा कुनै एउटा डिसिजन्स लिइन्छ। अब म हजुरलाई अर्को एउटा इक्जाम्पल्स देखाउँछु न। अब नेक्स्ट थिङ इज रेजेक्स। ओके, यो रेजेक्सको एउटा सानो इम्प्लिमेन्टेसन छ।
If you see in this image, we have lots and lots of information regarding date. अब मलाई चाहिँ यो इमेजमा लाइक यो डेटामा भएको सबै डेटलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो भने म यसको लागि चाहिँ कुनै रेजिक्स लेख्न सक्छु कि त्यो रेजिक्सको बारेमा चाहिँ म अहिले धेरै इन्फर्मेसन दिन्न। तर सिम्पल्ली भन्दाखेरि चाहिँ अब यहाँनिर सर्टेन रुल्स हुन्छ। अब यो 0 to 9 भनेको चाहिँ के भन्दाखेरि अल दि लेटर सरी अल द नम्बर्स अल द न्युमेरिक नम्बर्सहरू लिने। कतिवटा लिने त 4वटा। यो कर्ली ब्राकेटमा डिफाइन गर्छ नम्बर अफ रिपिटेसन्स क्यारेक्टर्सहरूलाई कतिवटा 4वटा। यो डट भनेको चाहिँ एनी क्यारेक्टर्स हजुरको अब यो 20 लेट्स चाहिँ 2019 कुनै डेट त यस्तो पनि आउन सक्छ अर लाइक 2019 ब्याक स्ल्यास अब 09/09 पनि डेट आउन सक्छ अर लाइक 2019 डट 09/09 पनि डेट आउन सक्छ। सो यो इच एन्ड एभ्री डिफ्रेन्ट फर्मेट्सको डेटलाई रिड गर्नलाई लाइक यो क्यारेक्टर्स 4वटा नम्बर क्यारेक्टर्स पछि एनी क्यारेक्टर्स आउनलाई हामीले डट युज गर्छौँ। अब होइन मलाई यो स्पेसिफिक प्याटर्न्स मात्र फलो गर्नु छ भने अब म यसको साथै यो लेखिदिन्छु कि सो आई जस्ट किप इट डट फलोड बाई अगेन नम्बर्स द्याट इज 2 डिजिट एनी अनि त्यसपछि कुनै पनि नम्बर फलोड बाई अगेन 2 नम्बर्स नम्बर द्याट इज अफ 2 डिजिट। अब यो गरिसकेपछि अब मैले प्रिन्ट गर्न खोज्दाखेरि चाहिँ मेरो एजम्सन के छ भन्दाखेरि यो सबै डेटहरू आउनु पर्यो। यो सबै डेट्सहरू यहाँ रिप्रेजेन्ट भएको छ त्यो चाहिँ आउनु पर्यो। अब म के गर्छु त यो रन गरिदिउँ। डेट्सहरू त आयो। अब यो डेट्स मैले खोजेको चाहिँ सबै डेट आउँछ कि छैन भन्ने कुरा अब आइडेन्टिफाई गर्नलाई के गरौँ त डेट पिओएसआइटिआई पोजिसन्स अब फेरि यो ओके डेट पोजिसन्समा एपेन्ड गरौँ। के एपेन्ड गर्ने त भन्दाखेरि X0 अहिलेको फेरि त्यही पोजिसन्स होला यो सो अब यहाँ के भयो त यो डेट ओके लेट मी चेक एपेन्ड टेक्स्ट एलिमेन्ट 1 आर्गुमेन्ट वर गिभन 4 ओके सरी प्रेजेन्टेसन मिस्टेक भयो यहाँ। के गरौँ त भन्दाखेरि अब यो हामीले अघि गरेको हाइपोथेसिस मिल्यो कि मिलेन हामीले यो लेखेको प्याटर्नले चाहिँ सबै डेट निकाल्यो कि निकाल्दैन भन्ने कुरा आइडेन्टिफाई गर्नलाई चाहिँ यो सबै पोजिसन्स प्रिन्ट गरेर सिएफसी यहाँनिर भएको सबै आइडेन्टिफाई गर्यो बट यहाँ हेर्नुहोस् ल यो पछाडिको यो क्यारेक्टर्सहरूलाई पनि आइडेन्टिफाई गरिरहेछ कि किन त भन्दाखेरि यहाँ पनि सेम प्याटर्न फलो गऱ्यो नि त 7656.54.00 अब हामीले त के भनेको थियो भन्दाखेरि 4वटा नम्बर पछि एनी क्यारेक्टर्स पछि 2वटा नम्बर पछि एनी क्यारेक्टर अनि 2वटा नम्बर यो डट एनी क्यारेक्टर्स भनेको छ नि त। अब हामीले स्पेसिफाई यस्तो क्यारेक्टर्स हाइफन भनेको छैन नि त त्यही भएर चाहिँ यो क्यारेक्टर्स पिक गरेको। अब म के भन्छु भन्दाखेरि मलाई यो क्यारेक्टर्स चाहिएन मैले के देखेँ मेरो डेटमा सधैँ हाइफन हुन्छ सो म यहाँ गएर मेरो 4वटा नम्बर पछि आउने अर्को नम्बर 2टा हाइफन हुन्छ सेपरेट बाई 2टा हाइफन। मैले फेरि यो रन गरेँ अब मेरो हाइपोथेसिस मिल्छ कि मिल्दैन इफ यु सी अब चाहिँ मेरो हाइपोथेसिस मिल्यो कि सिमिलरली यस्तै चेन्जेसहरू चाहिँ अब मैले डेटको लागि गरेँ। अब लेट चाहिँ म डेटको लागि होइन अब म यो लेट चाहिँ नम्बरको लागि गर्छु यो अमाउन्ट प्याटर्न्सहरूलाई गर्छु। सो अमाउन्ट प्याटर्न्स चाहिँ के छ त एनी नम्बर्स लाइक 3 नम्बर्स छ अहिलेलाई 3 नम्बर्सलाई मात्रै गरौँ न अहिले 3 नम्बर्स फलोड बाई 3 नम्बर्स फलोड बाई डट लेट्स डु दिस pattern for date
This is 3 numbers followed by dot followed by 2 number अनि सक्यो प्याटर्न स्ल्यास अब के गर्ने त यहाँ मलाई चाहिएको डेटको प्याटर्न हो यो रिजल्ट्सलाई प्लट गरेर हेरौँ यो सरी मैले स्पेलिङ मिस्टेक भयो दिस इज ब्याड डेटा हेर्नुहोस् हाम्रो हाइपोथेसिस अनुसार 3 numbers followed by dot followed by 2 numbers त्यो सबै प्लट गर भनेको छ अब यहाँनिर माथिको पनि प्लट भयो कि अब यहाँ हेर्नु अब हाइपोथेसिस हाम्रो मिलेन यहाँ किन मिलेन त भन्दाखेरि 1 2 3 4 5 अब मैले अघि भनेको थिएँ नि 1 2 3 4 5 6 छ 4 1 2 3 4 5 6 मैले के भनेको थिएँ त भन्दाखेरि 3 numbers followed by any characters भनेको डट अनि followed by 2 characters भयो हो यहाँनिर चाहिँ अब के भयो त यसले फोरलाई एनी क्यारेक्टर्स लिदियो क्या अब कि हाम्रो हुनुपर्ने यो थियो तर यसले फोरलाई पनि एनी क्यारेक्टर्स भनेर मानिदियो हो अब यस्तै रिप्रेजेन्टेसन यस्तै एज केसेसहरूलाई अब ह्यान्डल गर्नलाई हामीले यो रेजिक्स प्याटर्नहरूलाई चाहिँ अझै मोडिफाई गर्दै जान्छौँ सो इफ यु वान्ट टु मोडिफाई एन्ड लर्न मोर अन द रेजिक्स मसँग एउटा यो पनि छ रेजिक्स यहाँनिर चाहिँ यु क्यान बिल्ड यर ओन रेजिक्स अनि यसमा डिफ्रेन्ट एक्सप्लेनेसन्सहरू दिएको छ लाइक कुन रेजिक्सको अब आउँछ नि युजेस कसरी गर्ने I think you can check this website, right? If you want to learn more on the Reject side, I'll share this. Okay, there are lots of queries. Okay, म एक्चुली यो क्वेसन्सहरू एक्सप्लेन गर्छु सरी टु से तर त्यो फिगरबाट के एक्सप्लेन गर्न खोज्नु भएको सर ओके ओके थ्याङ्क्स पिए गेमिङ अब यो क्वेसन्स म एन्सर फेरि गरिदिन्छु आई थिङ्क अरूलाई नि डाउट छ होला डेटा कसरी राख्ने नोटबुकमा ओके नाइस ओके फर्स्टमा म लाइक पिके गेमिङ एन्ड टेक उहाँको क्वेसन्स एन्सर गरिदिन्छु ल ओके लेट मी गो लाइक म यो डकुमेन्ट्सलाई एकचोटि फेरि हटाएर let's do this and just create a new document ओके सो यो चाहिँ एउटा डकुमेन्टको युज केस हुन्छ ल अब यो चाहिँ डकुमेन्टको युज केस थियो ल मैले भनेको चाहिँ कस्तो भन्दाखेरि अब हजुरसँग डकुमेन्ट्स छ यो म फर्स्टमा एउटा डकुमेन्ट्स क्रिएट गरिदिन्छु लेट्स थिङ्क यो चाहिँ एउटा डकुमेन्ट हो यु क्यान से यो चाहिँ यो डकुमेन्ट्स र अहिलेलाई के गरौँ त मैले साइड बाई साइड राखिदिन्छु यो दुईवटा डकुमेन्ट्स सेम छ है लाइक सेम हो भनेर एज्युम गरौँ अहिलेलाई इट्स नट सेम अनि यसमा चाहिँ डिफ्रेन्ट टेक्स्टहरू छ यो लाइन्स आर द टेक्स्ट एन्ड यु हेभ टेबल्स सो फर टेबल्स आई जस्ट रन नेक्स्ट वान यु क्यान एज्युम यहाँनिर हामीसँग टेबल्सहरू छ टेबल्सको पनि डिफ्रेन्ट रिप्रेजेन्टेसन हुन्छ ओके सो यो चाहिँ अब हाम्रो सिमिलर डकुमेन्ट्स भयो भयो अरे अनि त्यसको रिप्रेजेन्टेसन टेबल्स र की भ्यालु पेयरमा छ अब यो साइडमा यो इन्फर्मेसन हेर्नुहुन्छ भने यहाँ 0 लेखेको छ एन्ड यहाँ पनि 0 छ सो लेट मी ड्र दिस कार्टेसियन प्लेन अब हामीले पढिरहेको चाहिँ जियोमेट्रीमा XYZ कोअर्डिनेट्सको कार्टेसियन प्लेनहरू पढिरहन्छौँ नि यो पनि अलमोस्ट त्यही रिप्रेजेन्टेसनमा लिनु ल सो आई थिङ्क यो एक्सप्लेन र यो वाइ प्लेन छ अनि यो एक्सप्लेनमा चाहिँ के हो भन्दाखेरि लाइक आई ड्र दिस वे ओके यो 0 देखि 1600 दिस इज एक्स कोअर्डिनेट 0 देखि दिस इज 0 सो दिस इज 0 0 0 0 अनि यतातिर 1600 छ
अनि यहाँनिर चाहिँ यो माथि नि यो 0 भयो 0 अनि यो तलको बटमको चाहिँ लेट्स से 2200 सो दिस इज यो 0 0 हुँदैन कि यो माइ गड दिस इज 0 फलोड बाई 2200 यो पोजिसन हो कि अब यो पोजिसन भनेको चाहिँ यो इमेजको सेप हो यो इमेजको एउटा सेप छ 0 सो यो अघि मैले देखाएको यो माथिको रिप्रेजेन्टेसन थियो नि हजुरहरूलाई यो चाहिँ मैले यो इमेजको साइज कत्रो छ त्यो चाहिँ देखाउन खोजेँ मेनली हजुरको यहाँदेखि सुरु हुन्छ यो पोइन्ट्स चाहिँ 0 पोइन्ट्स र 0 पोइन्ट्स कार्टेसियन प्लेनमा अनि यहाँनिर जानुहुन्छ भने दिस इज 0, 2200 दिस इज लेट्स से 1600 चाहिँ 1650 okay 1650 2200 यो कति हुन्छ त नि यो माथिको पोइन्ट दिस इज 1600 1650 0 पोइन्ट्स यो है बेसिकली यो डकुमेन्ट्समा डकुमेन्ट छ यो डकुमेन्टको सेप चाहिँ अब हेर्नुहुन्छ भने 1650 यसको विड्थ हो द्याट इज यहाँदेखि यहाँसम्म यसको विड्थ हो 1650 यसको हाइट हो 2200 त्यही रिप्रेजेन्टेसन मात्र गर्न खोजेको अनि इच एन्ड एभ्री यो टेक्स्टको पोजिसन जुन हामीले यहाँनिर म्यानिपुलेट गरेर आइडेन्टिफाई गरेका थियौँ लेट्स से यो पोजिसन्स ओके वेयर इज दिस ओके यो पोजिसन्स के हो भन्दाखेरि चाहिँ यो यो पोजिसन चाहिँ अब यो हाम्रो इमेजमा कहाँनिर पर्छ त त्यो मात्र देखाउन खोजेको क्या यो टेक्स्ट त यहाँनिर छ थिङ्क अफ दिस वे यो टेक्स्ट यहाँनिर छ तर यो इमेजमा कहाँनिर चाहिँ पर्छ त हजुरको यो एउटा इमेज भयो थिङ्क अफ दिस इज इन 2 डाइमेन्सनमा यो इमेज छ यो टेक्स्ट छ होइन अनि ओभरल्याप गर्नलाई त एउटै ठाउँमा राख्नलाई त यो टेक्स्टलाई पनि यो इमेजमा राख्नु पर्यो नि त सो यो पोजिसन चाहिँ अब यो ठिक्क यहाँनिर राख्दाखेरि चाहिँ ओभरल्याप हुँदाखेरि यो पोजिसन कहाँनिर छ यो आइडेन्टिफाई चाहिँ यो पोजिसन्सहरूले गरिदिन्छ अनि यही पोजिसन्सलाई मैले ठिक्क यो इमेजमा प्लट गरेँ भने चाहिँ हजुरको यहाँनिर देखाइदिने काम गरेँ यस्तो Can you send this at Drive? Oh yeah, okay, yes, definitely. This is a complete file notebook download from a system. Yeah, यो मेरोबाट डाउनलोड गर्दा हुन्छ थ्याङ्क यू आनन्द आई थिङ्क यहाँनिर इन्स्टलेसनको लागि चाहिँ त्यो पिपको मैले रिक्वायरमेन्ट्स फाइलहरू हालेको छैन सो वाट आइल डु इज बाई द एन्ड अफ द डे मैले राति 8-9 बजीसम्ममा चाहिँ मेरो नोटबुक्सहरू कम्प्लिटली अपडेट गरिसक्छु एन्ड इफ यु रिक्वायर सम म्यानिपुलेसन्स यहाँनिर टेक्स्ट बुक्सहरूमा चाहिँ अब एक्स्ट्रा केही कुरा हालिदिनु पऱ्यो भने पनि म हालिदिन्छु एन्ड यस्तो नोटबुक्सहरू लाइक यो इमेजहरू चाहिएको छ भने पनि आई विल किप द्याट okay I think I have not answered some questions okay yeah so Praveshko mathi questions like module not found error cp2 that's on my side so I'm sorry guys त्यो requirements file मैले त्यहाँ थिएन and you have to do installation त्यसको लागि if required I'll make one separate video and share it with you or like एउटा कुनै सेसन्स बनाएर म सेयर गरिदिन्छु नोटबुकमा सेयर गरिदिन्छु so it will be easy for you with these steps okay it's powerful and saves lots of time okay okay one more thing है म यसलाई एड चाहिँ कहाँनिर गर्न जान्छु भन्दाखेरि यो रियल प्रोजेक्टको केसमा एड गर्दै जान्छु ल सो यहाँनिर अहिले जति नै यो रेजेक्सको कुरा मैले गरेँ नि यो रेजेक्सको मेन गोल भनेको चाहिँ चाहिँ यो फाइलबाट डेटा निकाल्नु मात्र हो कि यो जुन डेटा निकाल्नलाई चाहिँ मैले इफ यु रिमेम्बर मैले सुरुमा अप्रोचेस भनेको थिएँ रुल बेस्ड अप्रोच रुल बेस्ड be ML based you could have some deep learning models यो एक्सट्र्याक्सन गर्ने काम चाहिँ अहिलेलाई चाहिँ रुल बेस्डले गरे हो there could be some ML approaches deep learning approaches पनि हुन्छ so what I will do is if it's possible म अरू टिमहरूलाई भनेर
डाउन द लाइन अरू एप्रोचेसहरू पनि एक्सप्लेन गरेर भनिदिन्छु है। एन्ड ओके सो आई थिङ्क यहाँनिर चाहिँ हाम्रो युज केस मात्र आई थिङ्क धेरै कभर भएको छ। सो दे आर डिफ्रेन्ट प्रोसेसेस इन एमएल। सो डेटा प्री प्रोसेसिङदेखि लिएर लाइक मोडल बिल्ड गर्ने पार्ट छ होइन, त्यो मैले आज लाइक कभर अप गर्ने भ्याइनँ। सो वाट आई डु इज आई थिङ्क यो सेसन चाहिँ एक दिन एक्सटेन्ड हुँदाखेरि त केही फरक पर्दैन नि। क्यान द होस्ट एक्सप्लेन मी दिस? पर्दैन सर, पर्दैन। है सो आई थिङ्क इफ एभ्री टिम मेम्बर इज फाइन विथ द्याट, मैले आज चाहिँ यो टपिक्सहरू कभर अप गर्न पाइनँ बिकज पर्सनली वाट आई थट इज इक्जाम्पल दिएर अनि यो टपिक्सहरू दिँदाखेरि चाहिँ आई थिङ्क इट युजफुल बिकज आई नट स्योर लाइक सबैजना कसैलाई चाहिँ यो टपिक्सहरू थाहा हुनसक्छ तर त्यो युज केसेस हामीले हेर्दा हुँदैनौँ नि त, अनि इट डजन्ट मेक एनी सेन्स। त्यही भएर म चाहिँ सुरुमा युज केस गरेँ अनि भोलि चाहिँ अब यो टपिक्सहरू फेरि कभर अप गर्छौँ न। Okay, someone saying something. कसैले के भन्नुभएको थियो? Okay, I have a huge data set of phone, like every data is a phone based on company. I have done, but what am I? Okay, so Deepesh Sharma. Okay, like if you go into chat, so Deepesh has one question, and it goes like this. So he has a huge data set of every phone, like every details of phone-based company, and I have done it on a data analysis project. But what ML or AI projects can I make using it? सो अब यो प्रब्लम्स के भयो भन्दाखेरि उहाँसँग डेटा सेट छ तर कुन प्रोजेक्ट्स युज गरेर कुन एमएल प्रोजेक्ट्सहरूलाई के एआई प्रोजेक्ट्स युज गर्ने इज कन्फ्युज अबाउट द्याट। सो इट्स नट अबाउट डेटा। हजुरले चाहिँ फर्स्टमा के डिफाइन गर्नु पऱ्यो भन्दाखेरि हजुरको प्रब्लम स्टेटमेन्ट के हो त, लाइक यु हेभ सो मेनी डेटाहरू, अब हजुरसँग इच एन्ड एभ्री कम्पनीको डेटा छ। लेट्स से आई एम नट स्योर अबाउट द डेटा बट लेट मी अज्युम डिफ्रेन्ट फोन क्यारियर्सहरूको चाहिँ इच एन्ड एभ्री इयर कतिवटा फोन क्यारियर्सहरू बढिरहेछ, त्यो कुराको डेटा छ अरे। अब त्यो भन्दा यु क्यान मेक वान्स टाइम सिरिज एनालाइसिस। लेट्स से अब 5 वर्षपछि लाइक आफ्टर 1 or 2 years त्यो रेन्ज चाहिँ कसरी बढ्न जान्छ त। सो गिभन द इन्फर्मेसन मैले यो एजम्सन्स लिएकै, म त्यो डेटा सेट्स कस्तो छ त्यो कुरा थाहा छैन। सो फर्स्ट थिङ इज डेटा सेट हजुरको के हो त्यो थाहा छैन। अनि वान्स डेटा सेट त छ तर हजुरसँग प्रब्लम स्टेटमेन्ट के हो त। लेट्स से यो प्रब्लम स्टेटमेन्ट इज एक्स एन्ड युआर ट्राइङ टु सल्भ वाइ, त्यो कोअरिलेटै गर्दैन भन्दाखेरि त्यो डेटा एनालाइसिसमा मात्र भयो नि त। अब त्यसलाई युज गरेर के इम्प्लिकेसन चाहनुहुन्छ त्यो नै क्लियर भएन नि त, लाइक इट विल बी भेरी अनहेल्प फर यु। प्राइस प्रिडिक्सन मोडल युजिङ एमएल, या ओके। सो आनन्दले चाहिँ के भन्छ भने यी क्यान मेक प्राइस प्रिडिक्सन मोडल। ओके, द्याट्स गुड आइडिया, बट वाट इफ लाइक उहाँको डेटा सेटसँग त्यो प्राइसिङको इन्फर्मेसनै छैन भने? I'm not sure, like I just made a presumption. Okay. GSM in a website ko sabi phone. Oh, okay. Okay. Also, each and every phone. So okay, this my user data छ कि छैन भन्ने कुरो हुन्छ। If you have user data, maybe you can work on some recommendations project. त्यही युजफुल हुनसक्छ। सो यो प्रब्लम स्टेटमेन्ट चाहिँ अब डेटा कस्तो छ त्यसले पनि डिफाइन गर्छ है। When does the ML engineering should know about the trends? What does that mean? Okay, so Pravat Paskota, okay, thanks for this question. So this is a like really nice question. So what it means to say is like data science ma, or like it's not only in data science. I would not only say it's on ML engineers to be like हजुरको यो क्वेसन्सलाई मैले फेरि के अरे रिफ्याक्टर गरिदिन्छु। सो इट्स नट ओन्ली अबाउट द एमएल इन्जिनियर्स, सो यु अल्सो हेभ सफ्टवेयर इन्जिनियर्स। सफ्टवेयर इन्जिनियर्सहरूले पनि नोन हुनु पऱ्यो, लाइक यु हेभ फ्रन्ट एन्ड इन्जिनियर्स, ब्याक एन्ड इन्जिनियर्स भयो, डेभअप्सको कोही पार्ट हुनुहुन्छ होला, अर समन इज वर्किङ अन लाइक लेट्स से क्लाउड बेस्ड कम्पनीमा काम गर्नुहुन्छ होला। सो द वान्स यु आर इन टेक सेक्टर, so it's very good if you have the latest and
latest information about different technologies. किनकि लेट मी गिभ एन इक्जाम्पल जस्तै च्याट जिपिटी अहिले आयो. सो लेट्स नट चाहिँ कि अब एमएलको मान्छेले लाइक डेटा साइन्सको मान्छेले मात्र त्यसको टपिक्समा थाहा हुनुपर्छ. If you are front-end engineers, you could also get benefited by the new technology. Or you could be a back-end developer and you can use ChatGPT to like solve some questions. So given one example, कस्तो थियो भन्दाखेरि यहीँनिर डक्सुमोमा 3-4जना इन्जिनियरले चाहिँ ChatGPTकै क्वेसनरिजबाट I wouldn't say solved, but धेरै इन्सपिरेसन र हेल्प लिनुभएको छ. So it's not all about ML engineers should know the trend, but if you are in tech sector, it's very good to have knowledge about the latest trends in general. Okay, guys. If you have any other questions, we can do the QA sessions for a few more minutes. And like I said, we'll be continuing the data processing sections tomorrow also, and maybe we'll extend the day a bit for one day. And like someone said at the beginning, so if you require some training on, mostly I would say on data processing and how different technologies are being used in this industry, I'll consult with our founder members and see if we can add in some sessions or not. Mm, how difficult is it to extract data for real projects? Some data. Oh, okay. Okay, so Anand, that's a good question. So he's asking how difficult is it to extract data? One is on the extraction side, that could be you could use some scraping tools to extract the real world data. And next one is some data are within the organizations only, and they will not be willing to share the data with you. So in that case, you could opt for some hacky approach. Let's say if you do not have original data, you can think of ways to create dummy data, I would say. Dummy data as in कस्तो छ भन्दाखेरि अब लेट्स से तपाईँलाई अब कुनै एउटा वेबसाइटले चाहिँ के ट्र्याक गरिरहेको छ भने एउटा जेनरल अजम्सन्सहरूले सोचिराख्नु भएको छ भने त्यो जेनरल डेटा लाइक डमी डेटा त स्क्रिप्ट लेखेर पनि आफै क्रिएट गर्न सक्नुहुन्छ नि त. सो लेट्स चाहिँ अब त्यो स्क्रिप्ट लेखेर हजुरले बनाएको फेक डेटामा पनि मोडल राम्रो काम गरिरहेछ भने पछि यु माइट अज्युम द्याट योर मोडल कुड वर्क बेटर. आई वुड से इट कुड वर्क, राइट? गर्नै पर्छ भन्ने चाहिँ हुँदैन, लाइक नगर्न पनि सकिरहेको हुन्छ. सो इन द्याट केस यु आइदर ह्याभ टु अप्सन्स. एउटा चाहिँ डेटा स्क्रेपिङ गर्नलाई एक्सटेन्सिभली हजुरहरूले चाहिँ गुगल्स युज गर्नुपर्ने हुन्छ. लाइक त्यही फिल्डमा फर्स्ट अफ अल यु हेभ टु लाइक सेग्रिगेट द इन्डस्ट्री. कुन इन्डस्ट्रीमा हुनुहुन्छ, त्यो इन्डस्ट्रीमा डेटा कहाँ कहाँ पाउँछ त्यो थाहा पाउनु पऱ्यो. अनि त्यो गर्दा पनि पाउनु भएन भने थिङ्क अफ वेज इन विच यु क्यान मेक डमी डेटा. डमी डेटा बनाउनु भयो भने पनि द्याट कुड बी युजफुल. लेट्स से इफ यु वान्ट 100 डेटा पोइन्ट्स एन्ड विथ डमी डेटा यु क्यान मेक 30 to 40 डेटा पोइन्ट्स. अनि इन्टरनेटमा 30-40 डेटा पाउनु भयो भने त त्यो लेट्स से यु हेभ अराउन्ड 60-70 डेटा पोइन्ट्स. यु क्यान वर्क अन द प्रोजेक्ट. रिजल्ट्स राम्रो नदेला बट यु क्यान गेट इनिसिएटेड, राइट? त्यसरी पनि इनिसिएसन चाहिँ लिन सकिन्छ. कन्ट्र्याक्ट कम्पनी डाइरेक्ट फर डेटा आइएम आस्किङ एमएल न्यू आइडियाजमा काम गर्नु छ. Okay, Anand, okay, I'll just restate this. Let me know if I am understanding your questions or not. So data as in different ML साइडमा चाहिँ कस्तो कस्तो कम्पनीजहरू क्रिएट भइरहेछ त्यसको बारेमा भन्न खोज्या. कन्ट्र्याक्ट कम्पनी डाइरेक्ट भनेर आइएम आस्किङ. Okay, Prabhat. Okay, so coming back to Prabhat, so I worked as an intern over here. So intern बाट join भएको थिएँ. And like now I am data scientist over here. So talking about that, त्यति नै हो.
Anand, okay, I didn't get your questions. Like, should I have to make that data myself? Just the data. Okay, I think data is on it's about problem statement that you are trying to solve. Problem statement different हुनसक्छ. Let's say you are working in this, mm, what I would say, NLP को कुनै एउटा प्रोजेक्ट्समा काम गरिराख्नु भएको छ अरे अब, let's say you are working on chatbot projects. So chatbot projectsमा चाहिँ काम गर्नुहुन्छ भने चाहिँ there are multiple applications or multiple projects that was already done on chatbot. तर के कुरा चाहिँ नहुनसक्छ भन्दाखेरि च्याटबट, लेट्स से च्याटबट एप्लिकेसन माइट नट बी युज्ड इन कन्स्ट्रक्सन कम्पनी. सो च्याटबटको इम्प्लिकेसन्स कुनै एउटा इन्डस्ट्रीको कुनै एउटा सब इन्डस्ट्रीमा इम्प्लिमेन्ट नहुन सकेको हुन्छ कि. सो त्यो इन्डस्ट्रीको त्यो सब इन्डस्ट्रीलाई स्पेसिफिक भएर प्रब्लम चाहिँ क्रिएट नहुनसक्छ. And for that to know, you'll have to either source different latest companies or different companies that are being created. I think you will get that information from data, but it will take you some time. Data augmentation, okay. So it could be both. So if you have enough data samples for specific training purposes, you can totally be dependent on the real data. But let's say your data sets is not that enough for the model to give a decent extraction or like decent results, then in that case you might offer data augmentation projects or like different data augmentation techniques. Okay, thank you everyone. So I'll just take one last questions because it has already been 5:30. Oh, okay. Okay, so Anand. Okay, so I'll just answer the last question. So I worked on multiple projects. So like I said, so Docsumo mainly focuses on document extraction project. So I have worked on end-to-end workflow from creating the API that would fall under software engineering to manipulations of the data. So creating the fake documents and fake extraction. I wouldn't consider these fake document as in like they are the dummy documents, to making different ML models and optimizing on that. And I have also worked on creating some architecture over here at Docsumo. So your job will not only be limited to creating ML models or like working on some data science projects. So that is just one part of the bigger pie. So let's say like if you are joined in some companies, you'll be working on different projects and different technologies. Okay, thank you everyone. So I would consider the sessions to be ending right now. And tomorrow we'll be looking at the data pre-processing stage. So I'll give some insights in ML model. If possible, I'll just arrange a call with the team member to give one examples on document processing using one of the ML models. I wouldn't say it will be done, but I don't want to promise it either. थ्याङ्क यू आशिष सर, थ्याङ्क यू फर वन्डरफुल सेसन. अनि आज चाहिँ ब्रेक चाहिँ बाहिर निस्किसक्नु भएको छ, सो मलाई रेस्पोन्सिबिलिटी छ कि यो सेसन एन्ड गर्नको लागि. हामी अलिकता Okay. ले पनि भइसक्यो यो सेसन होइन. थ्याङ्क यू Okay. डक्सुमो टिमलाई. अनि हाम्रो इभेन्ट्सहरू एक दिन एकछिन भन्ने कुराहरू हामी डिसाइड गरिहाल्छौँ, गर्न मजाले सकिन्छ. अनि थ्याङ्क यू फर वन्डरफुल सेसन. अनि आशिषलाई चाहिँ सबैजनालाई थ्याङ्क यू भन्नु. अनि आजको सेसन चाहिँ एन्ड एन्ड यहीँ गरिदिउँ. अनि भोलि टाइमली जोइन हुनु होला. अनि भोलि फेरि यो सेसन कन्टिन्यू गर्न सक्छौँ नि हामी. Yeah. Okay. सबैजनाले Makes sense. च्याटमा आशिषहरूले थ्याङ्क यू लेखिदिनु ल. सबैजनाले Oh. यत्रो एफोर्ट लगाउनु भएको छ. Uh, हजुर रेकर्डिङ आउँछ ल, रेकर्डिङ सबै यो सेसन सकेपछि युट्युबमा अपलोड हुन्छ. सबैले रेकर्डिङ आउँछ, यसको पिपिटी स्लाइड्सहरू सबै सबै आउँछ, सिस्टमेटिकली नै आउँछ. जसरी हजुरहरूलाई त्यो इन्भिटेसनको लिङ्क आएको थियो त्यसरी नै आउँछ. थ्याङ्क यू okay. एभ्रिवान. Thank you. Thank you everyone. Okay. Bye. Hope to see you soon. थ्याङ्क यू आशिष सर, थ्याङ्क यू. हेभ अ ग्रेट डे. थ्याङ्क यू. बाई बाई एभ्रिवान. बाई बाई.